दर्शकवृन्द नमस्कार। माउन्टेन हेल्डेक्समा हार्दिक स्वागत छ। म सङ्गीता। अहिले नेपालमा कोरोना संक्रमणको दर उच्च रूपमा वृद्धि भइरहेको छ। यस्तो अवस्थामा सबैजसो चिकित्सक तथा अस्पतालको ध्यान कोरोनामा केन्द्रित छ। तर क्यान्सर जस्तो गम्भीर प्रकृतिको बिरामीका लागि अहिलेको अवस्थामा कसरी उपचार भइरहेको छ, कोरोनाले क्यान्सरका बिरामीलाई कस्तो खालको प्रभाव पारेको छ, आज हामी यसका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेडिकल अन्कोलोजिस्ट डाक्टर अरुण शाही। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। अहिले के छ अवस्था कोरोनाको? अहिले तत्कालको अवस्थामा चाहिँ कोरोनाको संक्रमण कसरी दर अगाडि बढिरहेको छ बताइदिनुहोस् न। अब यो विषयमा त हामी सबैलाई एकदमै धेरै ज्ञान भइसक्यो जस्तो लाग्छ मलाई। अब कोरोना त एकदमै यो आगो जस्तै गरेर नै बढिरहेको छ। अहिले हाम्रो पाटनमा पनि म्याक्सिमम अब मलाई लाग्छ 80 देखि 90% हाम्रो बेड चाहिँ कोरोनाको बिरामीको लागि नै हामीले छुट्याइरहेछौँ। त्यही भएर चाहिँ यो नेपालभरि नै एकदमै बढिरहेको स्थिति छ। डाक्टर साहब, जस्तो यहाँले भने जस्तै गरी कोरोना एक खालको रोग अहिले आगोसरी फैलिरहेको छ, तर त्योभन्दा अर्को गम्भीर प्रकृतिको रोग भनेको क्यान्सर हो। अहिले क्यान्सरको उपचार बिरामीहरूलाई चाहिँ कसरी उपचारमा व्यवस्थापन गरिरहनु भएको छ? अब एउटा हामीले चाहिँ के बुझ्नुपर्छ भने चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ यो कोभिड नियन्त्रणमा जहिले पनि नेपालमा चाहिँ अग्रणी भूमिका खेलेको छ। र हाम्रो चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ म चाहिँ जो चाहिँ अथोरिटी छन्, जो हाम्रो चाहिँ पोलिसी बनाउने, जसले चाहिँ यो सबै व्यवस्थापन गर्छ, उनीहरूलाई चाहिँ म एकदमै सम्मान गर्छु। उहाँहरूको चाहिँ एकदमै राम्रो म्यानेजमेन्टले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ क्यान्सरको बिरामीहरूलाई पनि हामीले उपचार गरिरहेछौँ। उनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको उपचारमा कुनै पनि कमी गरेका छैनौँ। अब किन कमी गरेका छैनौँ भनेपछि अब योभन्दा पहिलेको जुन कोरोनाको कोभिडको चाहिँ वेभ थियो, त्यति बेला चाहिँ हामीले के सिक्यौँ भनेपछि यदि क्यान्सर जस्तो रोगलाई हामीले चाहिँ कोरोनाले गर्दाखेरि चाहिँ यो उपचारलाई चाहिँ हामीले ढिलो गऱ्यौँ भनेपछि त्यो क्यान्सर त झन् बढ्दै जान्छ। भनेको क्यान्सर चाहिँ कसैलाई पनि कुर्दैन। त्यही भएर कोभिडलाई पनि नियन्त्रण गर्दै क्यान्सरको उपचार पनि कन्टिन्यू गर्छ भन्ने नै हामीले चाहिँ पुरानो एक्सपिरियन्सबाट चाहिँ सिकेको हो। जस्तो अहिले त्यहाँनिर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कस्तो खालको बिरामी अहिले पछि थपिने कर्म जारी छ? अहिले कोरोना त छँदैछ, क्यान्सरसँगै कोरोना पनि भएको बिरामी हुनुहुन्छ? अहिलेसम्म चाहिँ एउटा पनि मैले भेटाएको छैन क्यान्सर जो बिरामीलाई चाहिँ क्यान्सरको बिरामी जसलाई चाहिँ कोभिड भएको। तर डेफिनेटली यो चाहिँ भविष्यमा अथवा 2-4 दिनमा चाहिँ यस्तो बिरामीहरू पनि देखा पर्छन्। तर यस्तो बिरामी भयो भने चाहिँ हामीले चाहिँ क्यान्सर वार्डमै, अब त्यहाँ चाहिँ पाटनमा चाहिँ के छ भनेपछि यो क्यान्सर वार्ड चाहिँ फरक छ। त्यो वार्डमा चाहिँ हामीले कोभिडको बिरामी ल्याउँदैनौँ। र यदि कुनै पनि क्यान्सरको बिरामीलाई चाहिँ कोभिड लाग्यो भनेपछि तिनीहरूलाई चाहिँ हामीले चाहिँ कोभिड वार्डमा नै लगेर चाहिँ उपचार गर्छौँ। अहिले सबैजसो नेपालका अस्पतालहरूमा चाहिँ कोभिडका बिरामी र अन्य प्रकारका रोगका बिरामीलाई सँगसँगै राखेर उपचार गरेको पनि पाइरहेको छ। यस्तो अवस्थामा चाहिँ कस्तो खालको जोखिम उत्पन्न हुन्छ डाक्टर साहब? अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि अहिले चाहिँ कोभिड लागेको र अन्य खालको भन्दा पनि अब अन्य खालको बिरामीलाई कोभिड लाग्ने हो। एक्ज्याक्टली होइन, अथवा नर्मललाई पनि लाग्न सक्छ, कुनै बिरामी भएकोलाई पनि लाग्न सक्छ। जस्तै डायबिटिज भएको, दीर्घरोगी जस्तै डायबिटिज भएको, हाइपरटेन्सन भएको, क्यान्सर भएको, किडनीको बिरामी भएको, उनीहरूलाई पनि कोभिड लाग्न सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ त्यो सबै बिरामीलाई चाहिँ छुट्याउनु भन्दा पनि कोभिड वार्डमै लगेर अरू बिरामीहरू सँगसँगै राखेर नै हामीले उपचार गरिरहेछौँ। जस्तै यहाँले भने जस्तै अहिले अरू अन्य रोग लागेका बिरामीलाई छिटो कोरोना सर्न सक्छ, छिटो कोरोनाले चाहिँ आक्रमण गर्न सक्छ। अहिले क्यान्सरमा चाहिँ त्यस्तो खालको कुनै नेपालमा कोरोना लागेको अथवा क्यान्सर भएको कोरोनाले आक्रमण गरेको बिरामी भेट्टाउनु भएको छैन कि के छ? अब हामीले चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ, बेसिक कुरा चाहिँ अब यो कोभिडको चाहिँ सबभन्दा बढी जोखिममा को छ त? सबभन्दा बढी जोखिममा 1 नम्बरमा चाहिँ जो चाहिँ फ्रन्ट टायर, जस्तै सबभन्दा अगाडि जाने जस्तै हामीहरू चाहिँ हेल्थ वर्कर भयो, अब अथवा सिस्टरहरू अथवा जुन सहयोगीहरू जुन छ नि अस्पतालमा, त्यो बाहेक दीर्घरोगी बिरामीहरू जस्तै डायबिटिज, प्रेसर, क्यान्सर, किन भनेपछि यिनीहरूको चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ कमजोर हुन्छ। त्यही कारणले चाहिँ अरूभन्दा चाहिँ यो ग्रुपलाई चाहिँ अलिक बढी जोखिम छ भन्ने चाहिँ सबैतिर चाहिँ यो इस्टाब्लिस भइसकेको छ। त्यही भएर हामीले चाहिँ यो बिरामीहरूलाई चाहिँ अलिकति बढी एक्स्ट्रा प्रिकसन लिनको लागि चाहिँ हामी सबैलाई अनुरोध गर्छौँ र भन्छौँ पनि। र यदि चाहिँ यस्तो बिरामीलाई चाहिँ हामीले चाहिँ सबभन्दा मेरो त यही तपाईँहरूको च्यानलबाट नै के एउटा गभर्मेन्टलाई, सरकारलाई के रिक्वेस्ट छ भनेपछि सकिन्छ भनेपछि सबभन्दा पहिला हामीले भ्याक्सिन दिनुपर्ने नै यो ग्रुपको बिरामीलाई र फ्रन्ट टायरहरूलाई, हेल्थ वर्कर जो अगाडि कोरोनाको उपचारमा खटेका छन् तिनीहरूलाई र यो बिरामी दीर्घरोगलाई चाहिँ सबभन्दा पहिला दिनुपर्छ। यसो गऱ्यौँ भने चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ
यो कोभिडलाई चाहिँ नियन्त्रण गर्नमा चाहिँ अलिकति बढी छिटो र राम्रो हुन्छ। जस्तो अब यो निषेधाज्ञा नेपालमा जारी नै छ, यो अवस्थामा चाहिँ अहिले कोभिड विरुद्धको लगाइने जुन खोप अभियान थियो त्यो नै स्थगन गरिएको छ। अहिले यहाँले भनिदिनुहोस् कि अब क्यान्सरका बिरामीहरूले चाहिँ यो कोभिड विरुद्धको खोप लगाउन कतिको जरुरी छ, लाउन मिल्छ कि मिल्दैन? अब यो चाहिँ मलाई चाहिँ मन लागेको कुराहरू त अब आज तपाईँहरूको यो मिडियाबाट भन्न चाहन्छु म। जुन अहिले हाम्रो नेपाल सरकारको उहाँहरूको पनि आफ्नै बाध्यता होला, लिमिटेसन होला, जुन कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो कोभिडको चाहिँ भ्याक्सिनलाई बन्द गर्नुभएको छ। कृपया यसलाई चाहिँ जति सकिन्छ छिटो नै यसलाई चाहिँ फेरि सुरु गर्नुपर्छ। र अब सुरु गरिसकेपछि हामीले सकभर सबै नेपालीहरूले चाहिँ यो भ्याक्सिन लगाउन्। किनकि तपाईँले हेर्नुहुन्छ इजरायलको डेटा हेरौँ, अमेरिकाको डेटा हेरौँ, लगभग सबै बिरामीलाई चाहिँ जनतालाई चाहिँ उनीहरूले चाहिँ भ्याक्सिन लगाइसके करिब। त्यही भएर अब हाम्रो गभर्मेन्टको के उद्देश्य हुनुपर्छ भनेपछि सकभर सबैलाई लाउने। त्यति सकिँदैन भनेपछि जो चाहिँ बढी जोखिममा छन् यी दीर्घ रोगीहरू र हामी चाहिँ जो चाहिँ अगाडि गएर फ्रन्ट आयरहरू जो छन् हेल्थ वर्करहरू अथवा सहयोगीहरू, पुलिसहरू, प्रहरीहरू जति पनि यो सेवामा खटिरहेछन् उहाँहरूलाई चाहिँ हामीले चाहिँ जसरी पनि हुन्छ त्यो वातावरण बनाएर चाहिँ खोप चाहिँ दिन एकदमै आवश्यक छ। अनि बजारमा सुन्या जस्तै अब यो दीर्घ रोगीहरूले चाहिँ भ्याक्सिन लाउने कि नलाउने, लायो भने खराब हुन्छ, यो कुरा चाहिँ तपाईँहरू चाहिँ जाने नजाने। म त अझ के भन्छु भने यो कुरा किन आयो? झन् सबभन्दा पहिला त पाउनु नै पर्ने यिनीहरूले हो भनेर आवाज उठ्नु पर्नेमा अब यो यिनीहरूलाई दीर्घ रोगीहरूलाई लाउने कि नलाउने भन्ने कुरा चाहिँ डिबेट चाहिँ आउनु हुँदैन जस्तो लाग्छ मलाई। तर यहाँले भने जस्तै गरेको यो खोप अभियान सञ्चालन हुँदै गर्दाखेरि चाहिँ फ्रन्टलाइनरहरूले त लाउनु नै भयो खोप, तर कतिपय दीर्घ रोगीहरू चाहिँ वञ्चित हुनुभयो नि त। यो कारणले एकदमै धेरैजना वञ्चित हुनुभएको छ। त्यसमा पनि धेरैलाई कन्फ्युजन छ अब लाउने कि नलाउने, किनकि एउटा एक किसिमको हल्ला छ। अब फेरि त्यही भएर मैले तपाईँलाई के भन्छु, तपाईँलाई चाहिँ छिमेकी डाक्टरलाई नसोधेर जो रियल डाक्टर हो, अस्पतालमा काम गरिरहेको अथवा सङ्क्रमण रोग विशेषज्ञहरू उहाँहरूलाई सोधेर अथवा हाम्रो अहिले त स्वास्थ्य मन्त्रालयबाट पनि यो सबै यो विषयमा चाहिँ उहाँहरू जानकारी दिइराख्नु भएको छ, उहाँहरूलाई सोधेर चाहिँ तपाईँहरूलाई चाहिँ भ्याक्सिन लाउनु चाहिँ एकदमै जरुरी छ। अझ म क्यान्सर रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि सम्पूर्ण क्यान्सरको बिरामीहरूले चाहिँ यो भ्याक्सिन जहिले तपाईँहरूलाई मौका पर्छ लगाइहाल्ने। कतिपयले भन्ने जिज्ञासा पनि हुनसक्छ डाक्टर साहब, धेरैजनाको क्यान्सर रोगी बिरामीहरूको जिज्ञासा पनि थियो अब यो खोप लगाइसकेपछि आउने साइड इफेक्टहरूको कारणले गर्दाखेरि अब थप जटिलता थप्ने हो कि भन्ने पनि डर थियो। प्रष्ट रूपमा बताइदिनुहोस्, उहाँहरूले बुझ्ने गरी चाहिँ यो खोपको कसरी उहाँहरूले लिन सक्नुहुन्छ? अब जुन साइड इफेक्टको कुराहरू आइरहेछ नि, जुन यो खोप लगाइसकेपछि हुने दुःख समस्याहरू, तर यो एकदमै मिनिमल हो। अब कतिजनालाई देखाएको एकदमै लेस देन 1% चाहिँ यस्तो देखिएको छ भन्छ। त्यसमा पनि अब धेरै साइड इफेक्ट हुने के त, अब जस्तै फर इक्जाम्पल कोही क्यान्सरको बिरामी छ, उसलाई मुटुको पनि बिरामी छ, उसले चाहिँ रगत पातलो गर्ने औषधि लिइरहेको छ। त्यस्तो बिरामीलाई चाहिँ अब खोप लाउँदाखेरि अब ब्लिडिङ चाहिँ भयो होला अरे एकचोटि। अथवा अब यसमा चाहिँ के हुन्छ, यो खोपले चाहिँ के गर्छ, एन्टिबडी र एन्टिजेनको चाहिँ रियाक्सन हो। यो रियाक्सन पनि एक किसिमको हाम्रो शरीरलाई चाहिँ प्रोटेक्टिभ मेकानिजम नै हो, जसले गर्दाखेरि के हुन्छ भने एउटा एडभर्स रियाक्सन, जस्तै फर इक्जाम्पल ज्वरो आउने होइन, जिउ चिलाउने अथवा यो शरीरमा चाहिँ डाबाहरू आउने, रातोहरू आउने, त्यस्तो हुनसक्छ। तर यो पनि अस्थायी मात्रै हो, यसको पनि उपचार सम्भव छ। त्यही भएर यो सानो कुरालाई चाहिँ ध्यानमा नदिएर ओभरअल ठुलो कुरा पिक्चर हेरेर हामीले चाहिँ सबैले चाहिँ खोप लाउन जरुरी छ। अझ म के भन्छु भनेपछि अब त हामी अलिकति पुरानो भइसक्यौँ, किनकि हाम्रो चाहिँ यो फर्स्ट बेलाको चाहिँ एक्सपिरियन्स छ हामीसँग। यो सेकेन्ड वेभको बेलामा चाहिँ अब हामीसँग धेरै डेटाहरू पनि आइसक्यो। अब यो अहिलेको चाहिँ हामी सबैले मान्ने चाहिँ गाइडलाइन्स छ, जो चाहिँ हामीले अमेरिकाबाट बन्छ, र चाहिँ एनसिसिएन गाइडलाइन्स भन्छौँ, जसको फुल फर्म चाहिँ नेसनल कम्प्रिहेन्सिभ क्यान्सर नेटवर्क। यो चाहिँ क्यान्सर विशेषज्ञहरूले बनाउने हो र त्यो सँगसँगै सङ्क्रमण रोगको विशेषज्ञहरू बसेर बनाउने सिडिसी भन्छ, सेन्टर फर डिजिज कन्ट्रोल। यो अमेरिका गाइड यिनीहरू बसेर के बनाएको छ भनेपछि सम्पूर्ण क्यान्सर रोगका बिरामीहरूले चाहिँ भ्याक्सिन लिने, भ्याक्सिन नलिने कसले नलिने अथवा कसले चाहिँ अलिक बढी सावधानी अपनाउने, जसले चाहिँ भर्खरै चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गरेको छ अथवा सेलुलर थेरापी अथवा कार्टी सेलहरू लिएको छ, अथवा जसको चाहिँ रोगसँग लड्ने यो एक किसिमको हाम्रो सेतो रगत भन्छौँ नि, न्युट्रोफिल काउन्ट चाहिँ एकदमै कम छ। अथवा हामीले अझ क्याटेगोरीले अथवा एकदमै स्पेसिफिकली भन्नु पर्दाखेरि चाहिँ जसको चाहिँ एब्सोल्युट न्युट्रोफिल काउन्ट 1000 भन्दा तल छ, उहाँहरूले चाहिँ नलिने। र यो यदि यो सबै नर्मल छ भनेपछि उहाँहरूले चाहिँ
एकदमै निष्पक्ष साथ चाहिँ लिन सकिन्छ। त्यसैले भनिरहँदाखेरि कुनै पनि क्यान्सरको उपचार गरेर बस्नुभएको अथवा क्यान्सरको उपचारमा औषधि सेवन गरिरहेका बिरामीले पनि खोप लिन सक्नुहुन्छ। अब हामीले भन्छौँ एउटा चाहिँ एक्टिभ केमोथेरापी लिइरहेको भर्खरै केमो लिइरहेको उहाँले चाहिँ केमोथेरापी दिनमा नलिने, तर केमोथेरापी लिएको अर्कोपल्ट भोलिपल्ट पर्सिपल्ट अथवा 2-4 दिन अगाडि लिन मिल्यो। त्यसै गरी अरू के औषधि हुन्छ हामीले मेन्टेनेन्समा टार्गेटेड थेरापी भन्ने लिन्छौँ, इम्युनोथेरापी लिन्छौँ, हर्मोनल थेरापी लिन्छौँ, अरू यस्ता जति पनि थेरापीहरू छन् यो सबै लिएको बिरामीले चाहिँ भ्याक्सिन लिन मिल्छ र लिनुपर्छ। अर्को कुरा के छ, भ्याक्सिन लियो भने फाइदा के छ भनेपछि भ्याक्सिनले अहिले जति पनि डेटाहरू हेर्छ हामीले रिसर्चहरूको यो जुन हाम्रो अनुसन्धानहरू छ यसले के भन्छ भनेपछि भ्याक्सिन लिइसकेपछि सबभन्दा पहिला त कोभिड लाग्ने सम्भावना एकदम कम भएर जान्छ। कोभिड लागिहाल्यो भने पनि त्यसबाट चाहिँ अरूलाई सर्ने सम्भावना पनि कम छ र भ्याक्सिन लगाएको बिरामीहरूमा चाहिँ सिरियसनेस पनि देखेको छैन अथवा देखिए पनि एकदमै कम देखाएको छ। अनि अर्को कुरा चाहिँ अब यो कहिलेकाहीँ चाहिँ के कुरा आउँछ, डिबेट आउँछ भनेपछि यो भ्याक्सिनको एफिकेसी कति छ त, कसैले भन्छ 60%, 70%, 50%, तर म के भन्न चाहन्छु 50% भनेको के त, 2 जनाले भ्याक्सिन लगायो भने चाहिँ 1 जनालाई काम गर्छ। अब 2 जना मध्येमा हामीले भ्याक्सिन लगाएर 1 जनालाई काम गर्यो भने पनि त अर्कोलाई सर्ने सम्भावना पनि घट्यो। त्यही भएर चाहिँ यो फाइदा हेरेर पनि हामीले चाहिँ भ्याक्सिन चाहिँ लिन एकदमै जरुरी छ र एभाइलेबल भएको बेलामा चाहिँ भ्याक्सिन लिनुपर्छ। र हाम्रो नेपाल सरकारलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि सकभर यो भ्याक्सिन सम्पूर्ण नेपाली जनतालाई चाहिँ प्रोभाइड गर्न पर्यो। डाक्टर साहब अहिले अब यहाँले भनेर त खोपको स्थगन त भइरहेको छ, केही समयपछि सरकारले यसलाई निरन्तरता पनि दिएला, तर अहिलेको तत्कालीन अवस्थामा अहिले अस्पतालमा गइसक्नु छैन, बेड नपाउने अवस्था छ, यो अवस्थामा अन्य क्यान्सरका रोगीहरू थपिए भने यहाँहरूले यहाँको आबद्ध भएको संस्थामा जुन अस्पतालमा चाहिँ जति पनि क्यान्सरका बिरामीहरूको उपचार सम्भव छ? म एकदमै ढुक्क साथ भन्छु तपाईहरु चाहिँ केही पनि नआत्तिनुस्। हाम्रो नेपालमा भएको जति पनि क्यान्सरको बिरामीहरूको लागि चाहिँ नेपालमै सम्पूर्ण उपचार सम्भव छ र यो कोभिडको बेलामा पनि तपाईहरुलाई यदि कोभिडको समस्या भयो, कोभिड लाग्यो भने पनि त्यसको उपचार पनि सम्भव छ। तपाईहरु चाहिँ आत्तिएर अथवा चाहिँ बुझ्दै नबुझेर घरमै चाहिँ नबस्नु होला। जब लक्षण देखिन्छ तपाईहरु सकभर अस्पताल आउन सक्यो भने अस्पताल आउने, अस्पताल आउन सकिएन भनेपछि तपाईले के गर्ने भनेपछि तपाईले चाहिँ उपचार गरेर अब डाक्टर साहबलाई फोन गरेर कसरी के गर्न सकिन्छ भनेर परामर्श दिने र मलाई पुरा विश्वास छ हाम्रो नेपालको सबै डाक्टरहरूले चाहिँ दिल ज्यान दिएर चाहिँ हेर्नु पनि हुन्छ र बचाउनु पनि हुन्छ। जस्तो नेपालमा अहिले फैलिरहेको जुन कोरोना भाइरस छ पहिलो लहरमा एक खालको चाहिँ छुट्टै खालको लक्षण देखा पर्थ्यो भने यो भेरिएन्टमा चाहिँ फरक खालको देखिएको पनि भनिएको छ। अहिले पछिल्लो समयमा कस्ता खालका नयाँ खालका त्यस्ता लक्षणहरू देखिएका छन् अथवा क्यान्सर रोगीले चाहिँ कुन खालको लक्षण देखा पर्यो भने चाहिँ तुरुन्तै चिकित्सककोमा भेट्ने? अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ पहिलेको जुन फर्स्ट वेभको बेलामा चाहिँ को लक्षण र अहिलेको लक्षणमा चाहिँ खासै फरक छैन मेरो आफ्नो बुझाइमा। र अहिले जति पनि संक्रमण रोगको विशेषज्ञहरूको विचारहरू सुन्दाखेरि चाहिँ अथवा हामीले आफै पनि पाटन चाहिँ एउटा चाहिँ कोभिड उपचार गर्ने ठुलो संस्था पनि हो र म आफै पनि हप्ताको एकचोटि चाहिँ एकदेखि दुईचोटि चाहिँ कोभिडमा जानुपर्छ हामी। अब पहिलेको के थियो भनेपछि ज्वरो आउने, खोकी लाग्ने, जिउहरू दुख्ने, कसैलाई डायरिया हुने, कसैलाई अब धेरै आँसुहरू आउने, यी सबै समस्या थियो। अहिलेकोमा पनि त्यही देख्यो, तर फरक के छ भने चाहिँ पहिलेकोमा चाहिँ अलिक थोरैलाई देखिन्थ्यो। जस्तै फर इक्जाम्पल पहिला चाहिँ 1000 जना देखिन्थ्यो भने चाहिँ अहिले चाहिँ 10,000 जना देखेको छ। भनेको यो जुन भाइरस चाहिँ अलिकति म्युटेन्ट भएर अलिकति बलियो भयो कि अथवा यसको इन्फेक्टिभ क्यापासिटी चाहिँ अलिकति बढेको कि भन्ने देखिएको छ। तर ओभरअल चाहिँ सिम्पटम चाहिँ पहिलाको र अहिलेको चाहिँ एउटै खालको छ, उस्तै खालको छ, खालि नम्बर धेरै र कमको कुरा छ। अर्को कुरा के छ भनेपछि तपाईहरुलाई चाहिँ जहिले पनि अब फर इक्जाम्पल ज्वरो मात्रै आयो अथवा खोकी मात्रै लाग्यो अथवा तपाईलाई कुनै अब डायरिया भयो, जिउ धेरै दुख्यो भने तपाई इमिडिएटली तपाईहरु अस्पताल आउनु पर्दैन। सबभन्दा पहिला चाहिँ तपाईले आफै घरमा बसेर एउटा चाहिँ अक्सिजनको चाहिँ मात्रा चेक गर्ने र यदि तपाईको अक्सिजनको मात्रा चाहिँ 94-93% भन्दा कम हुँदै आयो भनेपछि त्यसपछि तपाईहरु अलर्ट हुनुपर्छ र सकभर सकिन्छ भनेपछि डाक्टरलाई फोन गरिहाल्ने। एउटा कुरा त्यो भयो। यदि 2 नम्बरको अर्को कुरा के छुट्याउनुपर्छ, कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ क्यान्सरको बिरामी प्लस अब यो दमको बिरामीहरू हुनुहुन्छ अथवा स्पेसली दमको बिरामीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ अक्सिजन स्याचुरेसन चाहिँ 92 अथवा 91, 90 सम्म भयो भने पनि आत्तिन जरुरी छैन। तर अरू नर्मलले चाहिँ 94 अथवा 93 भन्दा कम भयो भने चाहिँ त्यसपछि हामीले चाहिँ सोच्न चाहिँ सुरु गर्नुपर्छ अथवा अस्पतालतिर जानको लागि हामीले आफूलाई
उपचार गरेर आएको डाक्टर साहबलाई चाहिँ फोन गर्दा चाहिँ बेस्ट हुन्छ। डाक्टर साहब, अहिले जस्तो नेपालमा निषेधाज्ञा जारी नै छ, मैले पटक पटक यही कुरा गरिरहेको छु। यस्तो अवस्थामा चिकित्सकले बिरामीले चाहिँ जस्तो क्यान्सरका कुनै पनि बिरामी भए भने चाहिँ कसरी सम्पर्क गर्ने त, उहाँहरूलाई कसरी आफ्नो लक्षण थाहा पाउने, जुन क्यान्सर भयो भनेर यो अवस्थामा कसरी उपचार सम्भव छ अहिले? अब तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ नयाँ बिरामीको कुरा गर्नुभयो। अब यदि यस्तो छ, क्यान्सरको उपचार एकदमै कम्प्लेक्स छ कि सिम्पल म भन्दिनँ, किनकि जहिले पनि कुनै पनि बिरामीलाई अब क्यान्सरको लक्षण देखियो मानौँ। अब जस्तै फर इक्जाम्पल लक्षण कसरी सुरु हुन्छ भनेपछि जस्तै फोक्सो क्यान्सरको बिरामीलाई सबभन्दा पहिला लाग्ने खोकी हो, अथवा खकारमा रगत आउँछ, अथवा हाम्रो नचाहेर वेट हाम्रो वजन घट्दै जान्छ। यस्तो बेलामा हामीले के गर्छौँ, सबभन्दा एकैचोटि हामी क्यान्सर रोग विषयमा आउँदैनौँ। सबभन्दा पहिला हामी चाहिँ नजिकैको फिजिसियनमा जान्छौँ। फिजिसियनमा गएर उहाँलाई चाहिँ अब हाम्रो कम्प्लेन सुनाउँछौँ, हामीलाई खोकी लाग्यो मलाई 3-4 दिनदेखि अथवा 4-5 दिनदेखि, अनि उहाँहरूले चाहिँ केही एन्टिबायोटिक केही औषध दिनुहुन्छ अथवा चेस्ट एक्सरे गर्नुहुन्छ, त्यसमा केही देख्यो भने औषध दिनुहुन्छ। त्यो औषधि खाएर 2 हप्ता 3 हप्तामा पनि ठिक भएन अनि त्यसपछि बल्ल हामी चाहिँ छातीको रोग विशेषज्ञमा पहिला जान्छौँ। अनि छातीको रोग विशेषज्ञले चाहिँ फेरि सबै कुरा जाँच गर्नुहुन्छ। अब एक्सरे गरेर भएन कि भनेर सिटी स्क्यान गर्नुहुन्छ। ऊ सिटी स्क्यान गरिसकेपछि हामीलाई चाहिँ के थाहा हुन्छ कि त्यहाँ चाहिँ केही नयाँ कुराहरू आयो कि आएन, नयाँ मासु पला छ कि अथवा लिजन ट्युमर छ कि छैन। अनि त्यस्तो बेलामा चाहिँ उहाँले चाहिँ मासु जाँच्नुहुन्छ। मासु निकाल्ने पनि 2टा तरिका छ। एउटा चाहिँ ब्रोन्कोस्कोपी, जुन मुखबाट त्यो फोक्सोतिर राखेर निकाल्छ एउटा। अर्को चाहिँ भिडियो एक्सरे अथवा सिटीले हेरेर जुन ठाउँमा चाहिँ त्यो सिटी स्क्यानमा चाहिँ मासु देखियो त्यो ठाउँलाई मासु निकाल्ने। त्यो मासु निकालेर जाँच गर्छ, जब क्यान्सर हुन्छ देखिन्छ त्यसपछि बल्ल चाहिँ उहाँहरूले चाहिँ हामी क्यान्सरको विषयहरूमा बिरामी आउँछन्। त्यही भएर यो अलिकति कम्प्लेक्स प्रोसेस छ। त्यही भएर तपाईँहरूलाई चाहिँ केही पनि भयो भने तपाईँहरूले चाहिँ एकचोटि क्यान्सर भयो नसोच्ने, सिधा चाहिँ फिजिसियन जो एभाइलेबल छ, एमबिबिएस डक्टर एभाइलेबल हुनुहुन्छ भने एमबिबिएसमा जाने। अब गाउँघरतिर अब एचएसिएमएहरू हुनुहुन्छ भने उहाँसँग पनि सल्लाह लिनु पऱ्यो। जुन ठाउँमा उपलब्ध छ त्यही अनुसारको चाहिँ परामर्श गर्ने। यो चाहिँ स्टेप बाई स्टेप प्रोसेस हो। यो कोभिड सुरु हुनुभन्दा पहिले बिरामी त धेरै नै आउनुहुन्थ्यो, अहिले सुरु भइसकेपछि कतिको छ नयाँ बिरामी थपिने चाहिँ? अब अहिले चाहिँ म चाहिँ हाम्रो जुन सुरक्षाकर्मी दाजुभाइहरूलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि यो समस्या चाहिँ मैले पहिलो वेबमा चाहिँ हाम्रो चाहिँ धेरै बिरामीहरूलाई के कम्प्लेन गर्थेँ कि हामीलाई चाहिँ अस्पताल आउन दिएनन्, बिचमै रोकिदिए, सबै कागज देखाउँदा पनि दिएनन् भन्थ्यो। तर अहिले चाहिँ त्यो समस्या छैन। अहिले चाहिँ त पास पनि चाहिँदैन रहेछ अहिले त। अहिले यदि हाम्रो हस्पिटलको चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो डेटमा आउनुपर्छ भनेर जुन केमोको लाउने डेटको हामीले लेखिदियौँ भनेपछि उहाँहरू मजाले इजिली आइराख्नु भएको छ। अनि अहिले हाम्रो एक्सपिरियन्समा चाहिँ, हाम्रो अनुभवमा चाहिँ अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ क्यान्सरको बिरामी जो रेगुलर आइराख्नु भएको छ उहाँहरूको चाहिँ कुनै पनि कमी छैन र बरु नयाँ आउने बिरामी चाहिँ अलिकति घटाएको छ, तर पुरानो बिरामीहरू चाहिँ आइराख्नु भएको छ। हजुर डाक्टर साहब, यो कोरोनाको जुन काल छ अहिले चिकित्सकहरू आफै पनि सङ्क्रमित हुने हो कि भन्ने उच्च जोखिममा हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ यहाँले कसरी उपचार गरिरहनु भएको छ? अब तपाईँको क्वेसन एकदमै समय सान्दर्भिक छ होइन। यो एउटा अर्को इमोसनल पार्ट पनि हो। अब चिकित्सकहरू आफै पनि सङ्क्रमित हुने भन्ने सोच्नुभन्दा पनि धेरै हाम्रो साथीहरू भइसके। अब मेरो पनि कहिले पालो भन्ने मात्रै हो। त्यही भएर अब यो त आफ्नो पार्टमा छ, तर पनि अब हाम्रो एउटा चाहिँ मानव हामीले जुन सिकेर आएको छौँ, जुन हाम्रो सभ्यता संस्कार र हामीले जुन पढाएको छौँ त्यो अनुसार चाहिँ अब आफूले त सक्ने बेलासम्म चाहिँ सहयोग गर्नु पऱ्यो नि। फेरि यो हाम्रो डाक्टरी पेसा चाहिँ अरूभन्दा चाहिँ अलिकति सेन्सिटिभ छ, किनकि सिधै जीवनसँग रिलेटेड भएको हुनाले गर्दाखेरि जबसम्म हामी चाहिँ आफू ठिक छौँ तबसम्म चाहिँ अरूलाई चाहिँ हामी चाहिँ ठिक पार्न चाहिँ लागिराख्नुपर्छ जस्तो लाग्छ मलाई। अब जुन दिन हामीलाई भयो त्यसपछि त अर्को कुरा छ, त्यो पनि त्यसपछिको बाटो त छँदैछ। तर हामी आफू चाहिँ ठिक हुने बेलासम्म हामीले दिइरहेको सेवा सुविधा दिइरहेको बिरामीहरूलाई चाहिँ हामी खटिन्छौँ र दिन्छौँ पनि। त्यसमा चाहिँ उहाँहरू चाहिँ ढुक्काउनु हुन्छ। तर जस्तै यहाँले उपचार गरिरहँदा अहिले कोभिडको पनि एक पाटो हेर्नुपर्छ, क्यान्सरको त छँदै नै छ। अब क्यान्सरमा यदि केही गरी क्यान्सरका बिरामीलाई पनि कोभिड देखा पर्यो भने चाहिँ उपचार पद्धति के हुनसक्छ? अहिले नर्मल सामान्य अरूको जस्तै उपचार पद्धति के फरक छ? यसमा चाहिँ डिफ्रेन्ट सोसाइटीको गाइडलाइन्सहरू हुन्छ, किनकि अब हामी यो के हुन्छ अहिले चाहिँ मेडिकल साइन्सको एकदम पारदर्शी भइसक्यो। पहिलेको जमानामा कसरी प्र्याक्टिस गर्थ्यो भने एक्सपिरियन्स बेसमा हुन्थ्यो, भनेको मैले यतिवटा बिरामी हेरेको छु, मेरो एक्सपिरियन्स यस्तो छ, म यसरी उपचार गर्छु। तर अब अहिले त्यो एक्सपिरियन्सलाई पनि मिलाएर, एक्सपिरियन्स र एभिडेन्स मिलाएर चाहिँ अहिले चाहिँ प्रिसिजन मेडिसिन भन्छ हामीले। भनेको फर इक्जाम्पल उदाहरणको लागि एउटै बिरामीलाई चाहिँ 2टा बिरामीलाई एउटै रोग लागेको छ, तर उसको चाहिँ एउटा बिरामीलाई चाहिँ अरू रोगहरू पनि छ, जस्तै एउटा क्यान्सरको बिरामी छ, एउटा बिरामीलाई चाहिँ डायबिटिजको रोग छ अथवा प्रेसरको रोग छ, अर्को बिरामीलाई चाहिँ केही पनि रोग छैन। यो 2टा बिरामीलाई चाहिँ हामीले चाहिँ उपचार गर्ने मोडालिटी चाहिँ फरक हुन्छ।
जस्तै अब औषधिको डोजमा फ्रिक्वेन्सीमा यो सबै हामीले मिलाउँछौँ। त्यही भएर यसलाई चाहिँ के भन्छ भने प्रिसिजन अन्कोलोजी अथवा प्रिसिजन मेडिकल भन्छ, मेडिसिन भन्छ हामीले। त्यही भएर अब फर इक्जाम्पल उदाहरणको लागि चाहिँ एउटा बिरामीलाई चाहिँ कोभिड लाग्यो, जसलाई चाहिँ केही पनि साइन लक्षण छैन, तर अर्को क्यान्सरको बिरामीलाई पनि कोभिड लाग्यो जसलाई चाहिँ धेरै लक्षण छ। त्यस्तो हो भनेपछि हामी चाहिँ पहिला चाहिँ कोभिडलाई चाहिँ ठिक पार्छौँ, किनकि अहिले कोभिड चाहिँ इमर्जेन्सी कन्डिसन हो। कोभिडलाई ठिक पारिसकेपछि त्यो अवधिमा कोभिड लागेको अवधिमा चाहिँ हामीले चाहिँ जुन हाम्रो रेगुलर ट्रिटमेन्ट छ नि त्यो चाहिँ दिँदैनौँ हामीले, त्यसलाई होल्ड गर्छौँ र अनि हामी उहाँलाई कोभिडबाट चाहिँ निकालिसकेपछि त्यसपछि बल्ल चाहिँ अनि हाम्रो क्यान्सरको ट्रिटमेन्ट सुरु हुन्छ। अब कोभिडबाट बच्न त मास्कको प्रयोग गर्नु भनिएको छ, सरकारले पनि त्यही नै लागू गरिरहेको छ, अहिले सबैले पालना पनि गरेको अवस्था छ। तर क्यान्सरबाट बच्नको लागि चाहिँ के अपनाउन जरुरी छ डाक्टर साहब? अब एउटा कुरा म के भन्न चाहन्छु भनेपछि कोभिडबाट बच्नको लागि चाहिँ अहिले चाहिँ मास्क सँगसँगै तपाईँहरूले चाहिँ जति पनि हाम्रो नेपाल सरकारले भनेको छ नि स्वास्थ्यको मापदण्डहरू, मास्क लाउने, हात धुने, हाम्रो दूरी एकअर्का बिचको दूरी कायम गर्ने, भिडभाडमा नजाने, यो कुराहरू चाहिँ हामी एकदम इम्पोर्टेन्ट छ। तर अब क्यान्सरबाट बच्नको लागि कसरी हुनलाई कसरी बच्ने भन्ने कुरा चाहिँ एउटा ठुलो कन्ट्रोभर्सी छ। अब विभिन्न कुराहरू आउँछन्, तर ओभरअल सबैलाई राम्रोसँग समेट्ने कुरो चाहिँ के हो भनेपछि एक नम्बर चाहिँ हाम्रो चाहिँ दैनिक जीवनशैलीलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। कसरी? हामी एक्सर्साइज गर्नु पऱ्यो, कसरत। अब अहिलेको हाम्रो के छ भने जीवन अहिले एकदमै कम्पिटिटिभ छ। जब हामी काम नगरेर हामीलाई अब आफूलाई खानै पुग्दैन होइन, कमाउनु पऱ्यो। अब इकोनोमिक रेभोल्युसनको बेलामा त्यही भएर हामीले के गर्नु पऱ्यो भनेपछि हाम्रो काम छ, तर पनि हामीले चाहिँ हाम्रो शरीरको लागि चाहिँ दैनिक व्यायाम गर्नु पऱ्यो एउटा। अर्को कुरा चाहिँ खानपिन। अब अहिले हामी सबैजना चाहिँ वेस्टर्न खानेकुरा खान्छौँ, जम्मै फास्ट फुडहरू। अब हामी कहीँ विवाह पार्टीमा गयो रक्सी खानैपर्छ, रक्सी बिनाको विवाह पार्टी नै हुँदैन। अब यो जुन के अरे यो आगोमा पोलेको खानेकुराहरू, बासी छोडेकोलेका खानेकुराहरू हामीले चाहिँ खानु भएन, खानपिनमा ध्यान दिनु। तेस्रो नम्बरमा चाहिँ हामीलाई चाहिँ इनफ रेस्ट पनि चाहिन्छ। जब हामी काम गर्छौँ, एक्सर्साइज गर्छौँ भनेपछि हामीलाई रेस्ट पनि चाहिन्छ। सबैजनालाई चाहिँ 6 देखि 8 घन्टा मिनिमम प्रत्येक दिन चाहिँ सुत्न एकदमै जरुरी छ। र यदि हामीले चाहिँ खानपिनमा हाम्रो एक्सर्साइज र रेस्टमा चाहिँ ध्यान दियौँ भनेपछि मलाई लाग्छ 90% क्यान्सर चाहिँ आफै हराउँछ। जुन कोभिडले अहिले यो धुम्रपान गर्ने जुन मानिसहरू हुनुहुन्छ त्यसमा बढी च्यापेको भन्ने पनि चिकित्सकहरूले बताइरहनु होइन, यो कुरा चाहिँ एकदमै इस्टाब्लिस पनि भइसकेको छ। हो पनि किन हो भनेपछि अब यो कोभिड-19 भाइरस है, यसको चाहिँ प्राइमेरी यसले अट्याक गर्ने ठाउँ नै फोक्सो हो। अब जसले चाहिँ धुम्रपान गर्छ उसको त फोक्सो कमजोर भए हुन्छ। त्यही भएर हामीले अहिले देखिरहेको पनि त जस्तै यो दम भएको, यस्तो जुन छातीको रोग भएको बिरामीहरूलाई चाहिँ अझै बढी च्यापेको देख्छौँ। त्यही भएर तपाईँ सबैहरूलाई मेरो सबै मान्छेहरूलाई के बिन्ती छ भनेपछि तपाईँहरूले यदि यो चुरोट खैनी खानुहुन्छ भनेपछि कृपया आजदेखि नै यो प्रोग्राम हेरेर चाहिँ तपाईँहरूले चाहिँ खाना चाहिँ बन्द गरिदिनु होला। डाक्टर साहब, जस्तो अब एउटा पाटो सोधो कि जस्तो नेपालमा क्यान्सरको उपचार महँगो सस्तो के हुनसक्छ, अथवा कतिपय मान्छेले नेपाल छोडेर बाहिर पनि उपचार गरिरहेको अवस्था छ। सबै किसिमका क्यान्सरको उपचार यहाँ नेपालमा सम्भव छ कि छैन र कतिको सस्तो महँगो के छ? अब यो विषयमा चाहिँ मलाई चाहिँ अलिकति एउटा विशेषज्ञ यसलाई जोड्न मन लाग्यो मलाई। अब तपाईँहरूले यसो हेर्नु भने आजभन्दा 10 वर्ष अगाडि हामीले कुनै पनि सानो पनि मुटुको समस्या हुँदा बित्तिकै हामी छिमेकी राष्ट्रहरूतिर पुगिहाल्थ्यौँ। अथवा अलिकति हुने खानेहरू एभरेजहरू जसले चाहिँ अफोर्ड गर्न सक्छन् उनीहरूको पहिलो उद्देश्य नै के हुन्थ्यो भनेपछि मुटुको केही पनि समस्या भयो, हार्ट एट्याकदेखि लिएर प्रेसर भयो भने एकचोटि चाहिँ हामी छिमेकी राष्ट्र जानै पर्छ भन्ने थियो। हो त्यही समस्या अहिले चाहिँ क्यान्सरमा पनि देखिएको छ। तर हामीले के बुझ्नुपर्छ भने अहिलेको बेलामा चाहिँ क्यान्सरको सम्पूर्ण उपचार चाहिँ नेपालमै हुन्छ। केही छन्, जस्तै फर इक्जाम्पल अब हामीसँग मेसिनहरूको कुरा छ, यो प्रोटोन थेरापीहरूको कुराहरू छ, अनि त्यस्तै गरेर अब चाहिँ रोबोटिक सर्जरीहरूको कुरा छ, त्यो चाहिँ नेपालमा अझै पनि आइसकेको छैन। तर मेरो चाहिँ के छ भनेपछि हामी सबैले के बुझ्नुपर्छ, नेपालमा अहिले हाम्रो लेटेस्ट चाहिँ म्याक्सिमम 95% चाहिँ उपचार चाहिँ नेपालमै हुन्छ। तर यदि तपाईँलाई चाहिँ छिमेकी राष्ट्र जानै पर्यो भने पनि तपाईँले चाहिँ पहिला चाहिँ यहीँकै क्यान्सर रोग विशेषज्ञसँग सल्लाह गरेर परामर्श गरेर अनि बल्ल जाने। त्यो दुईवटा कुरा फाइदा हुन्छ। एउटा कुरा चाहिँ फर इक्जाम्पल मैले के देखाएको छु भनेपछि एउटा केमोको साइकल लिन त उहाँहरू चाहिँ प्रत्येक 21 दिनमा चाहिँ छिमेकी राष्ट्र जानुहुन्छ। त्यो गर्दाखेरि त उहाँको केमोको त प्राइस त वहाँ र यहाँको त एउटै होला, तर जुन ट्राभल एक्सपेन्स छ त्यो एक्सपेन्स त उहाँको त अर्को 1 वर्षको चाहिँ जुन यो औषधिको उपचारको खर्च चल्छ। त्यही भएर तपाईँहरूलाई जानै पर्यो भने पनि
हामीले सल्लाह गरिदिइहाल्छौँ। अब यो उपचार प्रविधि यहाँ छैन, तपाईँहरू त्यहाँ जान सकिन्छ। र यदि अरू सबै हामीले जुन गर्न सक्छौँ त हामी यहाँ गरिहाल्छौँ। त्यही भएर मेरो सबैलाई के छ भने तपाईँहरूलाई चाहिँ कुनै पनि सल्लाह अहिले अरूको भनाइमा जानुभन्दा पनि पहिला हाम्रो यहाँ सम्बन्धित डाक्टरलाई भेटेर उहाँसँग परामर्श लिएर त्यसपछि मात्रै चाहिँ डिसिजन गर्न बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। उपचार जति छ त्यति नै क्यान्सरका बिरामीहरू पनि बढिरहेका छन् नि, यस्तोमा चाहिँ के गर्न सकिन्छ? अब अहिले चाहिँ के छ भने तपाईँले मैले अघि नै भनेको हाम्रो खानपिन मिलाएको छैन। जम्मै हामी फास्ट फुड खान्छौँ, रक्सी चुरोटहरू बढी खाने भइसक्यौँ। त्यसो हाम्रो एक्सर्साइज छैन। किन एक्सर्साइज छैन भने हामी सबै अब अल्छी भयौँ। अब हामीलाई पहिले हाम्रो बुवा मुवाहरू 2 घन्टा 3 घन्टा अथवा हामी सानोमा स्कुल पढ्दाखेरि 1 घन्टा 2 घन्टा हिँडेर जान्थ्यौँ। अहिले त 5 मिनट पनि हामी स्कुटरमा जानु पऱ्यो होइन। अब अलिकति हुने खाने भइसकेपछि गाडीमा जानु पऱ्यो। अनि हाम्रो एक्सर्साइज जिरो छ, खानपिन त्यस्तै छ, रेस्ट छैन। यो कारणले गर्दाखेरि चाहिँ क्यान्सरको बिरामीहरू चाहिँ बढेछन्। अब यो बढेको क्यान्सरको बिरामीलाई कसरी गर्ने भने राम्रो कुरा के छ भनेपछि पहिले चाहिँ धेरै जसो बिरामी चाहिँ एकदमै लेट स्टेजमा आउँथे, भनेको स्टेज 4 मा आउँथ्यो। अहिले चाहिँ के छ भने धेरै बिरामीहरू अझ स्पेसली चाहिँ सहरिया मान्छेहरू चाहिँ अलि अर्ली स्टेजमा आइरहेछन्। त्यही भएर यदि हामीहरूको कुरा के बुझ्नुपर्छ, क्यान्सरलाई चाहिँ हामीले सुरुकै अवस्थामा पहिचान गर्न सक्यौँ भनेपछि यो फेरि 100% निर्मूल हुन्छ। त्यही भएर अबको हाम्रो उद्देश्य रिसर्च जति पनि हाम्रो जुन जनचेतना कार्यक्रमहरू छ यसमा चाहिँ हामीले के कुरामा बढी फोकस गर्न जरुरी छ भने चाहिँ कसरी क्यान्सरलाई चाहिँ समयमै पहिचान गर्ने। यदि क्यान्सरलाई हामीले समयमै पहिचान गरेर उपचार गर्यो भनेपछि यसको चाहिँ 100% निदान छ। जस्तो पहिलाको जमानामा क्यान्सर लागिसकेपछि मान्छे मर्छ नै भन्ने खालको एउटा जनमानसमा एउटा खालको त्यो विचार थियो अथवा त्यो सोच थियो। तर अहिले यहाँहरूले चाहिँ यो क्यान्सर लागे पनि मान्छे मर्दैन भन्ने खालको सन्देश दिइरहनु भएको छ। हो, अहिले चाहिँ के भएको छ भने चाहिँ अब यो तपाईँहरूले नै हो सबभन्दा ठुलो यसको चाहिँ एम्बेसडर भने नै यो मिडिया नै हो होइन। अनि यो त्यही भएर म तपाईँहरू जस्तो यो एकदम प्रतिष्ठित माउन्टेन टेलिभिजन मिडियालाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। यस्तो अवेरनेसको कार्यक्रममा गरिराख्नु भएको छ तपाईँहरूले। यो गर्न पनि जरुरी छ किनकि यसले नै हो सबै मान्छेले बुझ्ने देख्ने। अनि अर्को कुरा के छ भनेपछि हामीले जहिले पनि अवेरनेसको कार्यक्रममा गर्छौँ नि यसलाई चाहिँ हामीले एकदमै ठुलो बनाउनुपर्छ। जस्तै अब गभर्मेन्टको हामीले केही कामहरूलाई पनि धन्यवाद भन्नैपर्छ किनकि अहिले तपाईँहरू हेर्नु त टिभीहरूमा चाहिँ रक्सीको चुरोटको प्रचारहरू छँदै छैन जस्तो लाग्छ मलाई। मैले त अहिले विज्ञापनै छैन होइन। त्यो त एकदम राम्रो कुरा हो नि त। त्यही भएर चाहिँ यो विज्ञापनहरूलाई चाहिँ हामीले हतोत्साहित गर्नुपर्छ। र कसरी हुन्छ स्वस्थ जीवन बाँच्ने र आफू पनि स्वस्थ जीवन बाँच्ने, अरूलाई पनि हामीले स्वास्थ्य जीवन बस्न सिकाएर चाहिँ त्यो गर्दाखेरि चाहिँ हाम्रो सबै चाहिँ राम्रो पनि हुन्छ। अनि अर्को अहिले चाहिँ सबभन्दा डरलाग्दो कुरा के छ भनेपछि क्यान्सर हुने चाहिँ सबभन्दा महत्त्वपूर्ण मुख्य कारण चाहिँ यो चाहिँ सुर्तीजन्य पदार्थको सेवन। अब अहिले हेर्नु त बच्चा स्कुलमा पढ्ने 15-20 वर्षको बच्चाहरू चाहिँ चुरोट खैनीहरू खान सुरु गर्छन्। यिनीहरूलाई चाहिँ हामीले कसरी हतोत्साहित गर्ने? अब यिनीहरूको एउटा उमेरको पनि छेकर लाउनुपर्छ हामीले किनकि 18-20 वर्षभन्दा अगाडि चाहिँ बच्चाले चाहिँ गएर रक्सी किन्न नपाउने अथवा चुरोट किन्न नपाउने, खैनी किन्न नपाउने भन्ने नियमहरू पनि बसाल्न जरुरी छ जस्तो लाग्छ मलाई। जस्तो हामी कार्यक्रमको अन्त्यतिर पर्नेछौँ। अहिले कोभिडको जुन महामारी चलिरहेको छ यस्तो महामारीको अवस्थामा पनि एउटा चिकित्सकको हैसियतले आफू जोगिएर आफू बाँचेर बिरामीलाई बचाउनु पर्ने अवस्था छ। सम्पूर्ण कोभिडका बिरामी अथवा सम्पूर्ण चिकित्सकहरूलाई यहाँको के सल्लाह सुझाव छ? अब सर्वप्रथम त यो चाहिँ हामी सबैले हाम्रो मेडिकल साइन्स भन्दा पनि अगाडि गइरहेछ यो होइन। अहिलेसम्म हामीलाई थाहा छैन यसलाई कसरी कन्ट्रोल गर्ने भनेर। तर त्यो भन्दै गर्दा चाहिँ तपाईँहरूले चाहिँ के छ भनेपछि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो स्वास्थ्यको मापदण्डहरू जुन यो पब्लिक हेल्थ भन्छौँ नि हामीले, जस्तै अब हामीले चाहिँ मास्क लगाएर हिँड्ने, एकअर्का बिचको दूरी मेन्टेन गर्ने, हातहरू काहीँ पनि हामीले छोयो भनेपछि तुरुन्त हात धोइहाल्ने, अनि फोक्दाखेरि आछ्यु गर्दाखेरि पनि हामी अब यो मास्क मुखले छोपेर अथवा यसरी गरेर अथवा खोकिसकेपछि हामीले हात धुने कामहरूदेखि लिएर यसरी हामीले चाहिँ यो जुन जनस्वास्थ्यको मापदण्डलाई चाहिँ फलो गरौँ गभर्मेन्टले भनेको। अर्को कुरा चाहिँ अब हाम्रो जति पनि यो चाहिँ हेल्थ सेक्टरमा लागिराख्नु भएको छ चिकित्सक, नर्स अनि त्यसपछि हेल्परहरू जति पनि हुन्छ उहाँहरू सबैलाई म यहीँबाट चाहिँ एकदमै सल्युट गर्न चाहन्छु। म उहाँहरूले जे गरिराख्नु एकदमै राम्रो गरिराख्नुहुन्छ। तर त्यो भन्दै गर्दा चाहिँ हामीले पनि आफ्नो लागि चाहिँ एउटा चाहिँ प्रिकसन अपनाउन जरुरी छ, सावधानी अपनाउन जरुरी छ। र अब हामी सबैले पढेर आएको अथवा हामीले सिकेको नै जसरी हुन्छ अरूलाई बचाउने हो। तर अब यसलाई अलिकति परिमार्जित गरेर आफू पनि बच्ने र अरूलाई पनि बचाउने, यही नै हामी सबैको मूल मन्त्र हो। र हाम्रो यो मान्छेको अब मरिलानु के छ भन्छन् होइन, हामी बाँच्ने बेलासम्म एकअर्कालाई चाहिँ सहयोग गरेर राम्रो गरेर
र शान्तिपूर्ण वातावरणले चाहिँ अगाडि बढ्यो भने चाहिँ सबैको कल्याण हुन्छ जस्तो लाग्छ मलाई। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर। धन्यवाद, थ्याङ्क यू। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले क्यान्सर र कोभिड सम्बन्धी यहाँलाई जानकारी दियौँ। अन्य यस्तै विषयवस्तुका साथ उपस्थित हुने छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।